दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 पुस 1 गते। आजकै दिन 2017 सालमा राजा महेन्द्रले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएर आफ्नो निर्दलीय व्यवस्थाको प्रारम्भ गरेका थिए। यो दिनलाई राजावादीहरूले विशेष महत्त्वको दिनका रूपमा सम्झना गर्दै आएका छन्। 2046 सालसम्म यो दिन राष्ट्रिय पर्वको रूपमा मनाउने गरिन्थ्यो। आजको दिन निकै तामझामका साथ देशव्यापी रूपमा प्रत्येक जिल्लामा तत्कालीन राजावादी पञ्चायती शासकहरूको चहल पहल हुने गर्दथ्यो। लाग्दथ्यो पुरा देश पञ्चमय भएको छ। त्यसै कारण राजाबाट घोषणा गरिएको थियो, सबै नेपाली पञ्च, सबै पञ्च नेपाली। त्यो भावना पञ्चहरूमा विकसित हुन सकेन, किनभने उनीहरूमा पनि निषेधकारी मानसिकता विकसित भयो। निषेधकारी मानसिकताले राजनीतिक दलहरूमाथि अत्यन्त क्रूरतापूर्वक उनीहरूको शासन रहँदै गयो। पञ्च शासकहरूले राजनीतिक दलहरूमाथि निरङ्कुशता अपनाउने मात्र होइन, लेखकीय स्वतन्त्रतामा अङ्कुश लगाउने, सामान्य असावधानीका समाचारहरूमा पनि राजकाज मुद्दा लगाउने र प्रतिबन्धित राजनीतिक दलका नेताहरूलाई कुनै अभिव्यक्तिका आधारमा मात्र पनि राजकाज मुद्दा लगाएर जेलमा हाल्नेसम्मका गतिविधिहरू गरिएका थिए। ती गतिविधिहरू तत्कालीन राजा महेन्द्रका अथवा तत्कालीन राजा वीरेन्द्रका भावना विपरीतका थिए भनेर पनि भन्न सकिन्छ। यी फरक विश्लेषणका विषयहरू हुन सक्छन्। के हो वाक स्वतन्त्रता, के हो अभिव्यक्ति स्वतन्त्रता, के हो राजनीतिक स्वतन्त्रता, यी विषयहरूबारे धेरै लामो बहस गर्न सकिन्छ। तथापि यहाँ आज मैले खास गरेर चर्चा गर्न खोजेको पुस 1 राजावादीहरूको अत्यन्त महत्त्वपूर्ण दिन हुँदाहुँदै पनि राजावादीहरूले पुस 1 लाई नरोजेर फागुन 1 लाई जनविद्रोहको लागि तयारी गरिरहेको दिनको रूपमा किन रोजे? फागुन 1 देखि दुर्गा प्रसाईको नेतृत्वमा जनविद्रोह गर्ने तयारी भइरहेको छ। यो खुलासा स्वयं दुर्गा प्रसाईले गरिरहनु भएको छ। दुर्गा प्रसाईको शक्ति कति बलियो छ भन्ने कुरा गत मङ्सिर 7 गतेको दिन काठमाडौँको बल्खु क्षेत्रमा उनले उपस्थित गराएको जो जनताको उपस्थिति थियो, त्यो उपस्थितिले पनि स्पष्ट गरिरहेको छ कि राजावादीहरू अहिलेको गणतन्त्रप्रति अथवा गणतान्त्रिक व्यवस्थाप्रति, अहिलेको सरकारप्रति निकै आक्रामक भइरहेका छन् भन्ने कुरा स्पष्ट भइरहेको छ। फागुन 1 को महत्त्व र पुस 1 को महत्त्व फरक फरक कित्तामा जान सक्छ। राजा महेन्द्रले देशमा अराष्ट्रिय तत्त्वहरूको बिगबिगी भयो, विदेशी शक्तिको चलखेल बढी हुन थाल्यो भन्ने विश्लेषणका आधारमा आजको दिन राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको दिन हो। जबकि फागुन 1 तत्कालीन नेकपा माओवादीले देशमा निरङ्कुश राजतन्त्रको अन्त्य लगायतका अन्य विभिन्न राष्ट्रियतासँग जोडिएका, जनजीविकासँग जोडिएका लगायतका विषयहरूलाई महत्त्व दिएर आन्दोलन थालनी गरिएको अथवा हतियार उठाउने निर्णयका साथ जनयुद्ध थालनी गरिएको दिनको रूपमा फागुन 1 लाई लिइन्छ। 2017 सालको पुस 1 र 2052 सालको फागुन 1 नेपालको इतिहासमा ऐतिहासिक महत्त्वका यी दुईवटा दिनहरू रहने पुगेका छन्। दुवै दिनका इतिहासलाई सम्झने हो भने पुस 1 मा पनि पूर्व राजा महेन्द्रले वैदेशिक शक्तिको हस्तक्षेपलाई निशाना बनाएर राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको दिन थियो। फागुन 1 राजनीतिक दलहरूमाथि राजाले फेरि पछि पूर्व राजा ज्ञानेन्द्रले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको विरुद्धमा राजनीतिक दलहरूले राजनीतिक स्वतन्त्रताको निम्ति थालनी गरेको आन्दोलनको दिन थियो। र त्यो मात्र नभएर हतियार बोकेर जब माओवादीले देशव्यापी हिंसात्मक गतिविधि सुरु गर्यो, त्यसले पुरा देशलाई तरङ्गित बनाएको थियो।
पूरा देश तरङ्गित भइरहेको बेलामा पूर्व राजा ज्ञानेन्द्रले अन्य राजनीतिक दलहरूलाई समेत किनारामा धकेलेर माओवादी र अन्य संसदवादी धारका राजनीतिक दलहरूलाई एउटै कित्तामा उभिन बाध्य पारेको दिन थियो। त्यसकारण पनि त्यो दिनको विशेष महत्त्व रहन पुगेको छ। सबै राजनीतिक दलहरूको प्रयासबाट राज संस्था विघटित भयो। राजालाई शक्तिशाली बनाउने काममा पुस 1 गतेको निर्णायक भूमिका छ। देशबाट राजतन्त्र फाल्नको निम्ति सबैभन्दा महत्त्वपूर्ण भूमिका फागुन 1 को रहन पुगेको छ। त्यसकारण यी दुईवटा दिनहरूको महत्त्व हुँदाहुँदै पनि राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाको नारा दिँदै त्यो नारालाई सघन बनाउँदै त्यो नाराकै आधारमा जनविद्रोह गर्ने उद्घोष गरेका छन् फागुन 1 गतेदेखि। जबकि अहिलेको प्रचण्ड नेतृत्वको सरकारले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदा समेत दिने निर्णय गत वर्ष नै गरेको छ। गत वर्ष राजावादीहरूको समेत उपस्थिति रहेको मन्त्री परिषदको बैठकले यो निर्णय गरेको हो। त्यो निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सहमति जनाएर निर्णय भएको थियो। तर ती राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले अब यो फागुन 1 गतेदेखि राजावादी दुर्गा प्रसाईहरूले थालनी गर्न थालेको जो जनविद्रोह छ, यो जनविद्रोहमा सहभागिता जनाउने कि नजनाउने, यो प्रश्न उनीहरूको अगाडि उभिएको छ। आज मैले पूर्व राजा महेन्द्रले 2017 साल आजकै दिन अथवा पुस 1 गतेको दिन सम्बोधन गरेका शब्दहरू सम्झना गर्न आवश्यक ठानेको छु। पूर्व राजा महेन्द्रले के भन्नुभएको थियो, राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउनुका कारणहरू के थिए, पूर्व राजा महेन्द्रले के आधारमा राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउनु भएको थियो भन्ने विषयमा थोरै मात्र जानकारी प्राप्त गर्न स्वयं राजा महेन्द्रका शब्दहरूले पनि हामीलाई बल पुर्याउनेछन्। पूर्व राजा महेन्द्रले 17 साल आजकै दिन वाचन गरेको सन्देश म यहाँ पढ्न चाहन्छु। आगे प्यारा प्रजा गइरके यथोचित, जनताले छानेका प्रतिनिधिहरूले नै देशप्रति ज्यादा जिम्मेवारी महसुस गरी प्रजातन्त्रको जग मजबुत हुने वातावरण पैदा गर्छन् र देशमा स्थिरता आई विकास द्रुत गतिले हुन्छ भन्ने विश्वास लिई करिब 2 वर्ष अघि देशमा आम चुनाव गराएको सबैमा विदितै छ। फलस्वरूप काङ्ग्रेस बहुमतमा आयो र जनताको विश्वास प्राप्त गरेको पार्टीलाई संविधान अनुसार शासनभार सुम्पी देशप्रतिको जिम्मेदारी हिस्सेदार बनाउन पाउँदा अत्यन्तै सन्तोष लाग्नुका साथै केही वर्षदेखि देशमा भएको अस्थिरताले हामीमा पैदा गरेको चिन्ता हराउनु पनि स्वाभाविकै कुरा भएको थियो। त्यसपछि देशमा घटेको परिस्थितिको अध्ययन गरी हामीबाट समय समयमा जनप्रतिनिधिहरू र सरकारमा रहेका व्यक्तिलाई समेत कर्तव्यबाट च्युत नहुने सङ्केत गरेको कुरा पनि सबैले सम्झेकै हुनुपर्छ। प्रजातान्त्रिक पद्धति अनुसार छानिएका प्रतिनिधिहरूद्वारा जनता र सरकारका बीचमा भएको भ्रमात्मक वातावरण राम्रोसित सुल्झाई राष्ट्रको हित र विकास गर्ने पूरा कोसिस हुनेछ भन्ने सबैले आशा एवं विश्वास राखेका थिए। तर त्यसको ठिक उल्टो प्रजातान्त्रिक पद्धतिको आडमा राष्ट्र र जनतालाई एकातिर पन्छाई व्यक्तिगत र दलगत स्वार्थ पूर्ति गर्न अधिकार प्रयोग गरियो। ऐन र कानुनको मर्यादा नराखी छिटो छरितो र योग्य बनाउने नाममा यो मन्त्रीमण्डलले देशका प्रशासन यन्त्र निष्क्रिय र आधारहीन बनाउने चेष्टामा लाग्यो। अधिकार दुरुपयोग हुँदा भ्रष्टाचार बढ्नुका साथै अनेकन भ्रान्ति पैदा गराई प्रशासन यन्त्रमा पनि शिथिलता उत्पन्न भई देशमा शान्ति सुरक्षा कायम राख्न यो मन्त्रीमण्डल बिल्कुल असमर्थ भएकाले र अराष्ट्रिय तत्त्वहरूले धेरै मात्रामा प्रोत्साहन पाई राष्ट्रिय एकतामा समेत बाधा पुर्याउने वातावरण आउन लागेको पनि कसैमा नछिपेको तथा वैज्ञानिक विश्लेषण र वस्तुस्थितिको कार्यान्वयन बिना
कोरा सिद्धान्तका आधारमा उठाइएका आर्थिक कदमले समाजमा चाहिने परिवर्तनको सट्टा जनतामा अशान्त र दूषित वातावरण पैदा गर्ने गरेकाले राष्ट्रको हित तथा प्रजातन्त्रका निमित्त पनि देशमा यस्तो स्थिति धेरै समयसम्म रहन दिनु उचित नहुने भएकाले देशको एकता, राष्ट्रियता र सार्वभौम बचाउन, देशमा अमन चयन कायम राख्न र देशलाई कुनै कारणबाट पनि बिग्रँदो स्थितिबाट बचाउने अन्तिम जिम्मेवारी पनि हामीमा भएकाले उपयुक्त वातावरण हटाई शान्ति सुरक्षा कायम राख्न र देशलाई सङ्क्रमण स्थितिबाट बचाउन विशेष अवस्थाको जरुरत पर्न आएकाले तथा देश र जनताको हितलाई मात्र ध्यानमा राखी संविधानको धारा 55 को अधिकार प्रयोग गरी यो मन्त्रीमण्डल र संसद दुवै सदन समेत हामीबाट आजको यो घोषणाद्वारा विघटन गरिबक्सेका छौँ। कुनै नयाँ व्यवस्था गर्न केही समय लाग्ने हुँदा अर्को व्यवस्था नभएसम्म मुलुकको शासनभार हामीबाटै स्वयं ग्रहण गरिबक्सेका छौँ। हाललाई यस घोषणाद्वारा संविधानका देहाएका धारा निलम्बन गरिबक्सेका छौँ। धारा 2 का सबै धारा, धारा 3 का सबै धारा, भाग 5 को धारा 11 बाहेक अरू सबै धारा, भाग 5 को धारा 55 बाहेकका सबै धारा, भाग 9 को परिच्छेद 3 तथा धारा 73 बाहेक र भाग 10 को सबै धारा। यस व्यवस्थाबाट सरकारी, जङ्गी तथा निजामती कुनै कर्मचारीले आफ्नो जिम्मेवारी, काम, कर्तव्यबाट विचलित हुनु वा अल्मलिनु पर्दैन र सबैले आफ्नो स्थानबाट आफ्ना कर्तव्य पालना गर्नेछन् र साथै सबै देशवासीको सदिच्छाले नै देशमा सबै कुराको सुव्यवस्था हुनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागेको छ। परराष्ट्र विषयमा हामीले दृढतापूर्वक आफ्नो तटस्थता अपनाई सबै मित्र राष्ट्रसँग मित्रताको नीति नै कायम राख्नेछौँ र हामी देशमा र विश्वभर शान्ति र मित्रताको कामना गर्दछौँ। श्री पशुपतिनाथले देश र जनताको कल्याण गरून्। जय नेपाल। राजा महेन्द्रले दिएको सन्देश यही हो। यो सन्देशले देशको तत्कालीन परिस्थिति कस्तो थियो छर्लङ्ग पारेको छ। हामीले इतिहासमा पढेको कुरा हो। देशका हिमाली भेगमा 18वटा इन्डियन चेक पोस्टहरू थिए। यो घोषणापछि राजा महेन्द्रले चालेको कदमबाट ती चेक पोस्टहरू हटाइए। हामीले पढेको इतिहासले हामीलाई पढाइरहेको छ। 17 सालभन्दा पहिलेको मैले अघि उल्लेख गरिसकेँ। तत्कालीन निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको मन्त्री परिषदका बैठकहरू हुने बेलामा प्रत्येक मन्त्री परिषदको बैठकमा भारतीय दूतावासका प्रतिनिधिले उपस्थिति जनाउने चलन थियो अथवा नेपालको मन्त्री परिषदमा भारतीय प्रतिनिधि अनिवार्य रूपमा उपस्थित रहनुपर्ने व्यवस्था गरिएको थियो। त्यो सिधै भारतीय हस्तक्षेपको नाङ्गो नमुना थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यो गतिविधिलाई अथवा त्यो भारतीय प्रतिनिधिको जबरजस्ती उपस्थितिलाई पनि राजा महेन्द्रको यो 17 सालको कदमपछि बन्द गरियो। चेक पोस्टहरू हटाइयो र नेपाललाई असंलग्न राष्ट्रहरूको सदस्यको रूपमा यिनै राजा महेन्द्रले सदस्यको रूपमा स्थापित गराउन पनि पुगे र यिनै राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता पनि दिलाए। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य पनि बन्न पुग्यो। नेपालमा भारतीय मुद्रा चलन चल्तीमा थियो। भारतीय मुद्रा चलन चल्तीमा रहेको प्रचलनलाई पनि यिनै राजा महेन्द्रको 17 सालको कदमपछि हटाइयो। नेपालमा नेपाली मुद्राको प्रचलन सुरु भयो। यस्ता तमाम राष्ट्रियता सम्बन्धी महत्त्वपूर्ण कदमहरू पूर्व राजा महेन्द्रले चाले। 2017 सालको कदमपछि विभिन्न कानुनी सुधारहरू, जातीय भेदभावहरू, मुलुकी ऐन लगायतका विभिन्न खालका सुधारका कार्यक्रमहरू पनि राजा महेन्द्रको यो 17 सालको कदमपछि थालनी भए। उनले आफ्नो सन्देशबाट पनि यस्ता थालनी गर्ने तयारी गरिरहेको कुरा पनि स्पष्ट रूपमा देखाएका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भनेपछि
नेपालमा भारतीय हस्तक्षेप अत्यन्त चर्को रूपमा भइरहेको अवस्था थियो। एकातिर चेकपोस्टहरूमा भारतीय उपस्थिति 18 ठाउँमा र मन्त्री परिषदमा भारतीय प्रतिनिधिहरूको उपस्थिति नेपालको राजनीतिमा योभन्दा लज्जाजनक कुरा अरू के हुन सक्छ र त्यसमा पनि भारतीय मुद्रा नेपालको बजारमा प्रचलनमा आउनु लज्जाजनक विषय हो। आजको दिन राजा महेन्द्रले चालेको कदमपछि 17 सालपछि 2028 सालसम्म 11 वर्ष, जम्मा 11 वर्ष राजा महेन्द्रले शासन गरे यो देशमा। राजा महेन्द्रले 11 वर्षसम्म गरेको शासन बीचमा भएका ती राष्ट्रियता सम्बन्धी अत्यन्त महत्त्वपूर्ण कदमहरू नेपालको इतिहासमा अरू कुनै पनि शासकले गर्न सकेको छैन त्यसपछि। र साथै नेपाललाई राजा महेन्द्रले उद्योग नीति यस्तो ल्याइदिए जुन उद्योग नीतिबाट नेपालमा औद्योगिकरणको लहर ल्याइदिए। हामी इतिहासमा पढ्ने गर्छौँ हेटौँडा कपडा उद्योग, बाँसबारी छाला जुत्ता उद्योग, वीरगञ्ज चिनी कारखाना लगायतका हरिसिद्धि इँटा टायल कारखाना, जनकपुर चुरोट कारखाना, जति पनि उद्योगहरू थिए ती उद्योगहरू महेन्द्र राजा भएपछिको 11 वर्ष बीचका गतिविधिहरू थिए, जुन गतिविधिहरूले नेपाललाई उत्पादित वस्तुहरूमा आत्मनिर्भर बनाउने अभियान थालनी गरेको थियो। नेपाली युवाहरूलाई रोजगारीको निम्ति विदेशतिर धाउनु नपर्ने अवस्थाको सृजना गरेको थियो। रोजगारीको सृजना देशभित्रै गरिएको थियो र शिक्षा नीति राजा महेन्द्रले यस्तो ल्याइदिए कि देशव्यापी रूपमा प्रत्येक जिल्लामा क्याम्पसहरू अथवा कलेजहरू स्थापना गर्ने र केन्द्रमा त्रिभुवन विश्वविद्यालयको स्थापना गर्ने काम समेत गर्न पुगे, जुन कारणबाट शिक्षाको लहर आयो देशव्यापी रूपमा। त्यही रूपमा सरकारी स्कुलहरू, सरकारी कलेजहरू, क्याम्पसहरू देशव्यापी रूपमा प्रत्येक जिल्लाहरूमा युवाहरूलाई पठन पाठनको व्यवस्था पनि यिनै राजा महेन्द्रले सुरुवात गरेका हुन्। तर यिनी राजा महेन्द्रले 17 साल पुस 1 गतेको आजको दिनदेखि चालेको कदमले राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाग्यो। राजनीतिक गतिविधिहरू राजनीतिक दलहरूले गर्न पाएनन् भन्ने आरोप छ। मौलिक हकमा प्रतिबन्ध लाग्यो भन्ने आरोप छ। लेखकीय स्वतन्त्रता बन्देज भयो भन्ने आरोप पनि छ। तर पत्रकारिता त्यो बेला पनि फस्टाएकै थियो। हामीले पनि पञ्चायत कालमा पत्रकारिता गर्यौं। 28 सालसम्म पनि पत्रकारिताको अनुभव गरियो। त्यो बेला एउटा थियो राज संस्थाको विरुद्धमा लेख्न पाइदैन थियो। त्यो बेलाको पञ्चायती व्यवस्थाको अथवा निर्दलीय व्यवस्थाको विरुद्धमा लेख्न पाइदैन थियो। राजनीतिक दलहरूको पक्षमा यदि केही विषयहरू सार्वजनिक गर्न चाहना भयो पत्र पत्रिकालाई भने राजनीतिक दलहरूको नामभन्दा पहिले प्रतिबन्धित शब्द लेखेर मात्र समाचार लेख्न पाइन्थ्यो। प्रतिबन्धित नेपाली काङ्ग्रेसले यस्तो भनेको छ, प्रतिबन्धित नेपाली काङ्ग्रेसका महामन्त्री फलानाले यस्तो भन्नुभएको छ भनेर पत्र पत्रिकाहरूमा लेख्न स्वतन्त्रता थियो। त्यो बेला राजकाज मुद्दा लगाउने आधार हुँदैन थियो। कानुनी अधिकारको रूपमा प्रतिबन्धित शब्द लेखेपछि लेख्न पाइने थियो। त्यसलाई अभिव्यक्ति स्वतन्त्रताको रूपमा लिने कि नलिने लिनै पर्ने हुन्छ। तर समाचारमा लेख्ने क्रममा यदि श्री 5 को सरकार लेख्न पर्ने ठाउँमा 5 छुट्यो भने राजकाज मुद्दा लाग्यो, को छुट्यो भने राजकाज मुद्दा लाग्यो, अथवा श्री 5 को छुटेर श्री सरकार मात्र भनियो भने पनि राजकाज मुद्दा लाग्यो। तर फल्नो मन्त्री परिषदले लोकेन्द्र बहादुर चन्दको नेतृत्वको सरकारले, मरिचमान सिंहको नेतृत्वको सरकारले, सूर्यबहादुर थापाको नेतृत्वको सरकारले यस्तो गर्यो उस्तो गर्यो, जनविरोधी काम गर्यो, राष्ट्रियता विरोधी काम गर्यो, हामीहरूले लेख्दै आएको अनुभव छ। त्यसलाई अभिव्यक्ति स्वतन्त्रता मान्ने कि नमान्ने, त्यसलाई लेखकीय स्वतन्त्रता मान्ने कि नमान्ने, आजको लेखकीय स्वतन्त्रतालाई कस्तो खालको स्वतन्त्रता मान्ने। अहिले पत्र पत्रिकामा जुन ढङ्गले लेखकीय स्वतन्त्रताको नाममा छाडातन्त्र विकसित भइरहेको छ, यस्तो छाडातन्त्र भने थिएन।
यो निश्चित रूपमा जसरी छाडातन्त्र भयो भनेर प्रचण्ड नेतृत्वको सरकारले टिकटकहरूमाथि प्रतिबन्ध लगायो। किन लगायो त? टिकटकहरूमाथि प्रतिबन्ध लगाउनुको कारण के? राजा महेन्द्रको शासन हुँदो हो, राजा वीरेन्द्रको शासन हुँदो हो अथवा राजा ज्ञानेन्द्रको शासन हुँदो हो यो देशमा र टिकटकमाथि प्रतिबन्ध लगाइएको हुँदो हो त पक्कै पनि राजतन्त्रात्मक निरङ्कुशताको, राजतन्त्रले अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगायो भनेर त्यो बेला विरोध हुने अवस्था सृजना हुन्थ्यो। तर प्रचण्ड नेतृत्वको सरकारले, गणतन्त्रवादी सरकारले, लोकतान्त्रिक गणतन्त्रवादी आवरणको सरकारले प्रतिबन्ध लगाएको हुनाले यसलाई स्वाभाविक मानिदिएको छ। सर्वोच्च अदालतले समेत स्वाभाविक मानिदियो। अब अरू कसको के लाग्ने? जनताको के लाग्ने? हेक्का रहोस्। सबै राजनीतिक दलका नेताहरूले सम्झना गर्नुपर्छ त्यो बेला अदालतहरूले राजाका कदमलाई पनि सदर गर्दथे। राजाका कदमहरूलाई कहिले पनि अदालतले औँला ठड्याउने काम गरेका थिएनन्। त्यही काम अहिले टिकटक प्रतिबन्धको सन्दर्भमा सर्वोच्च अदालतबाट सरकारको कदमलाई समर्थन गरिएको छ। त्यसकारण पनि राजनीतिक दलका नेताहरूले हेक्का राख्नु पर्दछ। तपाईहरूले जे गरिरहनु भएको छ अहिले 2017 सालभन्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा भिन्नता के छ? देशको राष्ट्रियता कमजोर भइरहेको छ कि छैन? विदेशी चलखेल देशमा भइरहेको छ कि छैन? विदेशी चलखेलको कारणले गर्दा राजनीतिक दलका नेताहरू कमजोर बनिरहनु भएको छ कि छैन? राजनीतिक दलका नेताहरूलाई, शीर्ष नेताहरूलाई अझ खास गरेर भन्ने हो भने भ्रष्टाचारको दलदलमा जाकिन अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले बाध्य बनाइरहेका छन् कि छैनन्? तपाईँ नेताहरूलाई, शीर्ष नेताहरूलाई प्रयोग गरेर अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालबाट विशेष किसिमका स्वार्थहरू हासिल गरिरहेका छन् कि छैनन्? उदाहरणको लागि एमसीसी सम्झौता तपाईहरूले किन गर्नुभयो? कसको लागि गर्नुभयो? उदाहरणको लागि नागरिकता विधेयक तपाईहरूले किन पारित गर्नुभयो? त्यो कसको लागि गर्नुभयो? तपाईहरूले 7वटा प्रदेशमा देशलाई विभक्त गर्नुभएको छ। मैले यसअघि पनि धेरै पटक चर्चा गर्ने गरेको छु। हाम्रो छिमेकी देश भारतको उत्तर प्रदेशमा 22 करोड जनसङ्ख्या छ, एउटा मात्र मन्त्री परिषद छ। हाम्रो देश 3 करोड पनि जनसङ्ख्या छैन, 8वटा मन्त्री परिषद किन चाहिए यो देशमा? यो प्रश्न प्रत्येक दिन उठ्छ, प्रत्येक नेपाली जनताले उठाउनु पर्छ। त्यसै कारण अहिले संहिताको विरोध भइरहेको छ। संहिता खर्चिलो भयो, यो देशको अर्थतन्त्रले धान्न सक्दैन। यो देश गरिब मुलुकको रूपमा, संसारव्यापी रूपमा चित्रित भइसकेको छ। त्यसकारणले यो खर्चिलो संहिताको पद्धतिबाट हामी बाहिर निस्कनु जरुरी छ। एउटै मन्त्री परिषदले 3 करोड नेपाली जनतालाई शासन गर्न सक्छ। यो वास्तविकतालाई किन नबुझ्ने? हाम्रो नेपाल, हामी नेपाली, सबै नेपालीहरूको साझा नेपाल भन्ने कन्सेप्टबाट सबै राजनीतिक दलका नेताहरू अगाडि बढ्न कृत सङ्कल्पित भएर लाग्ने हो भने नेपालको समृद्धि धेरै टाढा छैन। राजनीतिक दलका नेताहरूले यसतर्फ गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ। अन्यथा पुस 1 लाई नमनाएर शान्तपूर्वक बसेका राजावादीहरूले फागुन 1 लाई किन रोजे? फागुन 1 बाट जनविद्रोहको थालनी गर्ने भनेर किन भनेका छन्? फागुन 1 देखि जनयुद्ध गरेका सबै माओवादीहरूले पनि हेक्का राख्न जरुरी छ। सबै माओवादीहरू त्यो जनविद्रोहको लहरमा लामबद्ध हुन कति बेर छैन। लामबद्ध भए भने तपाईहरू रमाइरहेको लोकतान्त्रिक गणतन्त्र पनि जग हल्लिसकेको छ। यसलाई बलियो बनाउन तपाईहरूले सम्भवै हुने छैन। समयमै बुद्धि पुर्याएर लोकतान्त्रिक गणतन्त्रको जग बलियो बनाउनु छ भने सबभन्दा पहिले नेपाली भावनाको सम्बोधन गर्नु पर्यो। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।